नमस्कार, म प्रदीप भुषाल तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज तपाईहरुमा अत्यन्तै दुःखको खबर लिएर आएका छौं। पतिले ज्यान गुमाएको 6 महिनामै पत्नी सुष्मितालाई बीमाको ठूलो रकम आउँदै गरेको थाहा पाएपछि के गरे यस्तो? हेटौडा उपमहानगरपालिका 4 सूर्यचोक नजिकै भएको हत्या प्रकरणमा प्रहरीले मृतकका ससुरा र नन्दलाई नियन्त्रणमा लिएको छ। असार 2 गते बिहान 7 बजे 22 वर्षीय सुष्मिता थापा आफ्नै घरको भान्सा कोठामा मृत फेला परेकी थिइन्। अनुसन्धानका लागि थापाका 58 वर्षीय ससुरा प्रकाश थापा र 23 वर्षीय नन्द सीता थापालाई ज्यान सम्बन्धी कसुर अभियोगमा नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। घरमै मृत अवस्थामा भेटिएकी सुष्मिता थापाको हत्या आशंका गरिएको छ। 3 दिन अघि घरको भान्सा कोठामा विभत्स अवस्थामा भेटिएको सुष्मिताको शवको अनुसन्धान गर्ने क्रममा हत्या देखिन आएको छ। गत मंगलबार बिहान सुष्मिताको शव भान्सामा भेटिएको थियो। मृतक थापाको टाउकोमा गम्भीर चोट पुगेको घटना स्थलमा पुगेका स्थानीयवासीले बताएका छन्। मकवानपुर प्रहरीले उक्त घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। सुष्मिता थापाका ससुरा र नन्दको भूमिका शंकास्पद देखिएको भन्दै प्रहरीले अनुसन्धानका लागि बिहीबार उनीहरूलाई नियन्त्रणमा लिएको छ। घरमै रहेका ससुरा र नन्दले घटनाबारे थाहा नभएको बताएका थिए। तर सुष्मिताको शव भान्सामा अवस्थामा भेटिनुको आशंकामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरको प्रहरी स्रोतले जनाएको छ। 6 महिना अघि मात्रै सवारी दुर्घटनामा उनको श्रीमानको निधन भएको थियो। प्रहरी स्रोतका अनुसार मृतक थापाका श्रीमानको दुर्घटना बीमा र जीवन बीमाको ठूलो रकम सुष्मितालाई आउँदै थियो। उक्त रकमका लागि परिवारकै सदस्यहरूबाट घटना घटाइएको आशंका बलियो भएको छ। प्रहरीका अनुसार मृतकको ससुरा 58 वर्षीय प्रकाश थापा र मृतककी नन्द 23 वर्षीय सीता थापालाई पक्राउ गरी ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान भइरहेको छ। उक्त रकमका लागि परिवारकै सदस्यहरूबाट हत्या भएको आशंका बलियो भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको भए तापनि प्रहरीले यस विषयमा पत्रकार सम्मेलन नै गरेर जानकारी दिने जनाएको छ। हस्त दर्शकवृन्दहरू, यस घटनाले अत्यन्तै मर्माहित बनाएको छ। आखिर यस घटना कसरी घट्यो त? यसको अनुसन्धान भने भइरहेको छ। तपाईहरूलाई यस घटनाबारे के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त, धन्यवाद।